आउन चाहन्छन् र यङ एजमा नै पैसाको चिन्ताबाट मुक्त हुन चाहन्छन्, तर आफूमा पूर्ण विश्वास नभएकोले सफल हुन सकेका छैनन्। यो किताब त्यो मार्गदर्शक हो जसले धनी बन्न चाहने हरेक मानिसलाई यङ एजमा धनी हुने बाटो देखाउँछ। यो पुस्तकले सफलतापूर्वक बिजनेस गर्ने तरिका बताएको छ। यदि तपाईँ नयाँ बिजनेस सुरु गर्न चाहनुहुन्छ वा स्मल बिजनेसको मालिक बन्न चाहनुहुन्छ भने आज हामीले तपाईँको लागि रिटायर यङ रिटायर रिच पुस्तकको समरी लिएर आएका छौँ, जसले तपाईँको जीवनलाई सही दिशा देखाउनेछ। रिटायर यङ रिटायर रिच नामक पुस्तकका लेखक रोबर्ट कियोसाकी हुन्, जसले विश्व चर्चित रिच ड्याड पुअर ड्याड नामक पुस्तक लेखेका थिए, जुन पुस्तकलाई पढेर धेरै मानिसको जीवन काया पलट भएको थियो। रोबर्ट कियोसाकी एक अथर र बिजनेसम्यान हुन्। यदि तपाईँलाई धनी बन्ने इच्छा छ र छिट्टै धेरै पैसा कमाउन चाहनुहुन्छ भने यो बुक समरी तपाईँको लागि नै हो। यो बुक समरीले तपाईँको धनी हुने बाटोमा हरेक कदममा मार्गदर्शकको काम गर्छ। यो पुस्तकले त्यस्ता धेरै मानिसलाई धनी बन्नमा मद्दत गरेको छ जोसँग बिजनेस सुरु गर्नको लागि एक पैसा पनि थिएन। यस पुस्तकबाट हामीले आफ्नो माइन्डसेटको आधारमा हामी धनी बन्छौँ कि गरिब बन्छौँ भन्ने कुरालाई उदाहरणसहित पुष्टि गरेको छ। आउनुहोस् जानौँ यङ एजमा रिटायर्ड हुने उपाय। जुन उपायतर्फ लाग्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला, किनकि अब हामी भिडियोको भित्री तहमा पुग्दैछौँ, जहाँ अब तपाईँ पूर्ण रूपमा हराउनुहुनेछ। मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। लागौँ उपायतर्फ, जसमा पहिलो उपाय रहेको छ सेल्फ डाउट गर्न आज र अहिलेदेखि छोडिदिनुहोस्। हरेक मानिस फाइनेन्सियल रूपमा स्वतन्त्र हुन चाहन्छन्, तर अत्यन्त कम मानिस मात्र फाइनेन्सियल फ्री हुन्छन्। यस संसारमा हरेक मानिसमा सेल्फ डाउट हुन्छ। सेल्फ डाउटले जस्तोसुकै राम्रो परिणाम हुन सक्ने काममा पनि नराम्रो प्रभाव पार्छ। यसले हामीलाई कहिल्यै अगाडि बढ्न दिँदैन। यङ एजमा रिटायर हुने कुरा असम्भव जस्तो सुनिए पनि माइन्डसेट बलियो भयो भने यो कुरा सम्भव छ। जीवनमा सफलता हासिलको लागि एउटा लक्ष्य हुनु अत्यन्त जरुरी छ। जीवनमा सफल हुनको लागि एउटा मात्र कारण खोज्नुहोस् जसबिना तपाईँको जीवन अधुरो हुनेछ। सेल्फ डाउट अर्थात् आत्मविश्वासको कमीले हाम्रो लक्ष्य प्राप्तिमा अधिक असर पुर्याउँदछ। उदाहरणको लागि एक भिखारी सडकमा भिख मागेर आफ्नो गुजारा चलाउने गर्थ्यो। उसलाई यो विश्वास थियो कि एक दिन गरिबीबाट बाहिर आउन सकिन्छ। ऊ सधैँ सकारात्मक सोचिरहन्थ्यो। अर्कोतर्फ एक धनी मानिस थियो जसलाई आफ्नो परिवारको बिजनेस विरासतमा मिलेको थियो। उसमा अत्यन्त सेल्फ डाउट थियो, जसको कारणले उसले बिजनेसको लागि कुनै पनि चुनौतीपूर्ण कदम नचाल्नाले उसको बिजनेस घाटामा गइरहेको थियो। केही वर्षपछि भिखारी धनी व्यक्ति बन्यो भने धनी बिजनेसम्यान आफ्नो सेल्फ डाउटले गरिब भयो। यो कथामा सेल्फ डाउटलाई सही दिशा दिएर भिखारी धनी भयो भने धनी मानिस सेल्फ डाउटको कारणले गरिब भयो। दोस्रो उपाय रहेको छ आफू र आफ्नाको लागि समय निकाल्नुहोस्। हामी जति छिटो पैसाबाट स्वतन्त्र हुन्छौँ त्यति छिटो हामीलाई आफ्नो सपना पुरा गर्ने स्वतन्त्रता मिल्छ। जुन सपना हामीले देखेका हुन्छौँ त्यो सपना पुरा गर्न हामीसँग रिटायर भएपछि प्रशस्त समय हुन्छ। यङ एजमा रिटायरमेन्ट लिनाले जीवनलाई नयाँ जीवनको रूपमा सुरु गर्न सकिन्छ। रिटायर भन्ने बित्तिकै मान्छेहरूले यो खाली बस्छ, केही गर्दैन, योसँग काम छैन भनेर बुझ्छन्, तर यो गलत बुझाइ हो। मानिसहरू प्राय आफ्नो परिवार र आफ्नोको लागि समय निकाल्न सक्दैनन्, जसले गर्दा पनि उनीहरू कहिल्यै खुसी हुन सक्दैनन् र पैसाको सेरोफेरोमा पनि पछि पर्दै जान्छन्। एउटा कथा सुन्नुहोस्। एक बिजनेस टाइकुन आफ्नो र आफ्नो परिवारको लागि कहिल्यै समय दिँदैनथ्यो, जसले गर्दा उसको मानसिक अवस्थामा समस्या देखिन थाल्यो र उसको परिवारसँगको सम्बन्ध पनि खराब हुँदै गयो। समय बित्दै जाँदा उसका परिवारका सबै सदस्यहरू एकअर्काबाट टाढिँदै गए। आवश्यक पर्दा कोही पनि कसैको साथमा भएन। उसको मानसिक अवस्थाले उसको बिजनेसमा असर पर्न थाल्यो।
अर्कोतर्फ एक स्मल बिजनेस ओनर थियो जसले आफ्नो कामको साथसाथै आफ्नो परिवारलाई पनि टाइम दिन्थ्यो। उसको जीवनमा खुसी नै खुसी थियो। यो उदाहरणबाट पुष्टि हुन्छ कि जसले आफ्नो लागि समय निकाल्छ त्यो समय कहिल्यै पनि व्यर्थ जान्न। काम र परिवारको बीचमा सन्तुलन बनाइराख्नु महत्त्वपूर्ण छ। यसले हाम्रो लागि शान्तिपूर्ण वातावरण बनाउँछ जसले हाम्रो मानसिक अवस्थालाई स्वस्थ राख्दछ। नम्बर 3, बैंक लोन वा ऋणको बारेमा थाहा पाउनुहोस्। फाइनेन्सियल रूपमा फ्री हुनको लागि डेब्ट अर्थात् ऋण एउटा तरिका हो। यसलाई फाइदाको लागि अर्थात् रेगुलर इन्कम हुने गरेर लगानीको रूपमा प्रयोग गर्न सकिन्छ। डेब्ट राम्रो र नराम्रो दुवै थरीको हुन्छ। यी दुई फरक छन्। फरक भए पनि यी दुईवटै चुनौतीपूर्ण हुन्छन्। धेरै मानिसहरू ऋणबाट इन्भेस्टिङलाई चुनौतीपूर्ण र खतरायुक्त बिजनेस मान्छन् किनकि तिनीहरूको माइन्डसेटले त्यही भनिरहेको हुन्छ। धनी हुनको लागि पावर अफ लेभरेज अर्थात् कम मेहनतमा धेरै कमाई, यसको बारेमा बुझ्नु जरुरी छ। यही उपायलाई प्रयोग गरेर लेखक रोबर्टले छिट्टै फ्रिडम पाउनुको लागि ब्याङ्कबाट ऋण लिएर त्यसलाई नाफाको रूपमा प्रयोग गरेका थिए। यदि तपाईँले यसलाई गलत तरिकाले प्रयोग गर्नुभयो भने यसले तपाईँको जीवनलाई नै समाप्त पारिदिन्छ। तसर्थ यङ एजमा रिटायर्ड हुन ऋण लिनुहोस् तर सही तरिकाले त्यसलाई प्रयोग गर्नुहोस्। नम्बर 4, आजको शक्तिलाई हातमा लिनुहोस्। आजको आधुनिक जमानामा फरक किसिमका लेभरेज टुल्स उपलब्ध छन् जस्तै कम्प्युटर, इन्टरनेट र लेटेस्ट टेक्नोलोजी। ट्रेन्डमा आउने हरेक नयाँ चिज सिक्न जरुरी छ ताकि हामीले यिनलाई प्रयोग गरेर आफ्नो लक्ष्यलाई यङ एजमा प्राप्त गर्न सकियोस्। त्यसैले पैसा कमाउन साथसाथै डिफ्रेन्ट टुल्स सिक्नको लागि फोकस गर्नु जरुरी छ। धनी बन्नको लागि फरक किसिमको कदम उठाउनु जरुरी छ। स्वास्थ्य, शिक्षा, समय, सम्बन्ध र बाँकी धेरै कुराहरूको सन्तुलन नभएर पनि मानिसहरू आफ्नो लक्ष्यसम्म पुग्नै सक्दैनन्। गरिब अनि मध्यम वर्गका मानिसहरू कम मेहनतमा धेरै कमाइ हुने फाइनेन्सियल टुल्सको रिस्क लिन डराउँछन्। पुरानो जमानामा मानिसहरू जनावरभन्दा छिटो हिँड्न सक्दैनथे तर अहिले समय बदलिएर टेक्नोलोजीको कारणले आज हामी जनावरभन्दा धेरै छिटो दौडन सक्छौँ। भगवानले चरालाई उड्नको लागि पखेटा दिए तर मानिससँग उड्नको लागि पखेटा थिएनन्। मानिसले आफ्नो ब्रेन पावरको प्रयोग गरेर हेलिकप्टर र एरोप्लेन्सको आविष्कार गरेर मानिसको उड्ने सपनालाई साकार पारिदिए। यसलाई हामीले कम मेहनतमा ठुलो प्राप्ति मान्न सकिन्छ। तसर्थ समय अनुकूल नयाँ कुरा सिक्दै जानुहोस्। नम्बर 5, सफल नहुँदासम्म हार नमान्नुहोस्। वाट यु थिङ्क रियल इज योर रियालिटी। अर्थात् हामीले जे कुरालाई सोच्छौँ त्यो हाम्रो रियालिटी बन्छ। धनी बन्नको लागि हाम्रो माइन्डसेटले सहयोग गर्दछ। यदि हामी आफ्नो सपनालाई पुरा गर्न सक्छौँ भन्ने कुरालाई मान्छौँ भने हामीले त्यसलाई जसरी पनि पुरा गर्न सक्छौँ। हामीले यो पनि सिक्न जरुरी छ कि बिजनेसको एक महत्त्वपूर्ण भाग असफल हुनु हो। असफल हुनु सामान्य कुरा हो र यो सबैसँग हुन्छ। तर कुरा यो हो कि असफल भएपछि हामी फेरि उठ्न सक्छौँ कि सक्दैनौँ। मानिसहरू भन्छन् लगानी धेरै रिस्की हुन्छ। यो उनीहरूको डर हो जबकि लगानी उनीहरूले सोचे जस्तो रिस्की हुँदैन। तपाईँ र अरू मानिसको एउटै दृष्टिकोण कहिल्यै हुँदैन। एकलाई लाग्छ धनी बन्न मुस्किल छ त अर्कोलाई लाग्छ कि धनी बन्न सजिलो छ। दुवै आफ्नो ठाउँमा सही छन् किनकि उनीहरूले आफ्नो दृष्टिकोणले माइन्डसेट बनाएका थिए। एउटा उदाहरणबाट पुष्टि गरौँ। एउटा मान्छेले नयाँ बिजनेस सुरु गर्यो तर केही वर्षपछि उसको बिजनेस डुबेर गयो। उसलाई लाग्यो कि अब ऊ कहिल्यै धनी बन्न सक्दैन। उसले फेरि बिजनेस गर्ने हिम्मत गरेन। अर्कोतर्फ अर्को मानिसले पनि बिजनेस सुरु गर्यो। ऊ पनि नराम्रो तरिकाले फेल भयो तर उसले हार मानेन। उसले त्यति बेलासम्म कोसिस गर्यो जति बेलासम्म उसले सफलता प्राप्त गरेन। यो उसको प्यासन थियो जुन उसको सफलताको रहस्य पनि हो। यो उदाहरणले हाम्रो माइन्डसेट मार्फत हामीलाई धनी बनाउँछ कि गरिब बनाउँछ भन्ने कुरामा जोड दिन्छ। यही असफलताको उदाहरण हजारौं पटक बल्ब बनाउने प्रयास गर्ने एडिसन र अर्को आफ्नो भयभरको अरबौं लगानी रकेट बनाउन लगाएर असफल हुँदा पनि हिम्मत नहार्ने इलन मस्क हुन्। नम्बर 6, धनीहरूको माइन्डसेटलाई फलो गर्नुहोस्।
धनी र गरिब मानिसको बीचमा विचारको फरक हुन्छ। धनी मानिसहरू प्रगतिको बारेमा सोच्छन् भने गरिब मानिस जागिरबाट नै सन्तुष्टि हुने कोसिस गर्दछन्। धनी र गरिब मानिसमा माइन्डसेटको फरक हुन्छ। गरिब मानिसलाई लगानी रिस्की लाग्छ भने धनीलाई त्यही लगानी कति पनि रिस्की लाग्दैन। धनी र गरिबको विचारलाई बुझ्नको लागि एउटा उदाहरण लिउँ। एक जोडी थिए, उनीहरू सारा समय पैसा बचाउने कोसिस गर्थे। उनीहरू अफरमा आएको खाना लत्ता कपडा किन्ने गर्दथे। उनीहरूलाई लाग्थ्यो दैनिकीमा प्रयोग हुने सामानबाट पैसा जोगाएर उनीहरू धनी बन्न सक्छन्। उनीहरूलाई बाहिर अन्त लगानी गर्न रिस्की लाग्थ्यो, तर सानो सानो बचतबाट उनीहरू धनी हुन सकेनन्। अर्कोतर्फ एक मानिसले स्टक्स, रियल इस्टेट र बाँकीमा इन्भेस्ट गर्थ्यो। उसको बचतले पैसालाई वृद्धि गरिदियो। यसरी ऊ एक दिन धनी भयो। यी दुईको लक्ष्य एउटै बचत थियो, तर बचत गर्ने ठाउँ भने फरक फरक थियो, जसले उनीहरूलाई धनी र गरिब बनायो। तसर्थ रिच माइन्डसेटलाई फलो गर्नुहोस्। नम्बर 7, कम्फर्ट जोनलाई त्यागिदिनुहोस् र रिस्क लिनुहोस्। यदि तपाईँ यङ एजमा रिटायर बन्ने बारेमा सोच्नु भइरहेको छ भने जागिरको बदलामा बिजनेसमा फोकस गर्नुहोस्। धनी हुने सबभन्दा उत्तम विधि भनेको आफ्नो माइन्डसेटलाई परिवर्तन गर्नु हो। प्रायजसो मानिसहरू आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन चाहँदैनन्, तर सफलता त्यस्ता मान्छेले पाउँछन् जसले कम्फर्ट जोनलाई त्याग्न सक्छन्। सधैँ कम्फर्ट जोनले तपाईँलाई कहिल्यै पनि धनी बन्न दिँदैन। यससँगै यो पुस्तकको सारांश यहीँ सकिएको छ। मलाई लाग्छ तपाईँलाई यो भिडियोले यङ एजमा फाइनान्सियल फ्री हुनको लागि आवश्यक सहयोग